मैम रिचा मैम सॉरी मैम चिन्नुभयो मलाई मिमिक्री किङ हैन नि लामो रेसको घोडा काठमाडौँमा उडेको चारैतिर धूल हो वाइल्ड कार्डको लागि बोलाउनु सबसे ठुलो तपाईँहरूको भूल हो मलाई बोलाएको वाइल्ड कार्डको लागि कमेडी च्याम्पियन कस्तो हिट भएछ नि सर अस्ति धमालाजीको बुढीले गर्दा अहिले मान्छे पुरा अडियन्सले खोजिरहेको छ उहाँलाई भोट गर्नको लागि वाइल्ड कार्डमा सबलाई बोलाइदिएको एक करोड यसको लागि मै दिन्छु तपाईँलाई वाइल्ड कार्डको लागि सबलाई बोलाउनु भयो है तर भीर घोरेलाई बोलाउनु भएन उसले मलाई फोन गर्यो हेर्न मलाई बोलाएनन् मैले भने भाइ तँलाई जज बनाएको छ ओ माई गड म भन्दा पनि हेन्सम केटा कास्ट तपाईँ यति हेन्सम हुन्थ्यो होला सायद म कमेडी त गर्नु पर्थेन कास्ट तपाईँ यति राम्री भइदिएको सरी नारियाको याद आयो कन्टेन्ट लिक लिक भन्छन् टिभीमा यसो हेरेको राइटर विनायक लुइटेल क्विकेल सरी विनायक क्विकेल अनि अर्को राइटर विशाल गौतम अनि अर्को राइटर सान अगाडिको टाइटल थाहा छैन हुन त ऊ पनि यति फेमस छैन किन टाइटल याद गर्ने मैले तिनवटा राइटरको नाम छ टिभीमा अनि मलाई भन्छ भाइ लेख्यौ राइटर तिमीहरू हो म किन लेख्ने मैले लेखेको पर्फर्मेन्स त देखिहाल्यौ नि कन्टेन्ट आजको के हो भने केटी खतरनाक प्राणी दुनियाँको यिनीहरूलाई सब थुक पुगेको छ के तर पनि मर्द जति त हाम्रो केही छैन अरे मर्दलाई जति दिएको छ हाम्रो त केही छैन अरे टिभीमा जति पनि एड हेर्नुहोस् के सब केटीको छ लेख्मी आएको निकाल्छु जो आपके खुर्सुतीको निखार दे केस काला यहाँ से लेके वहाँ तक सबै राम्रो राम्रो एड केटीले खेलिरहेछ के सर हामी केटालाई के छ दाँत खाज बिमल पान मसाला सिमेन्ट के हो यो तर पनि हामीलाई केही पुगेको छैन भन्छन् त्यही पनि म केटीहरूलाई पठाउन सोच्छु के एउटा केटीलाई पठाएँ पठाउनु त फेसबुकमा होइन लिएर गएँ डेटमा रेस्टुरेन्ट मिमिक्री किङ अब रेस्टुरेन्टमा केटीसँग पुगो जाने बित्तिकै हे हाई हाई अब एटिट्युड त त्यही हुन्छ सेलिब्रेटीवाला खासै होइन हुन त त्यही पनि सानो सानो रेस्टुरेन्टमा लगाउनु हुन्न कि ठुल्ठुलो रेस्टुरेन्टमा लानु पऱ्यो अब केटीसँग गयो भेटेर आउँछ अच्छा हामी केटाकेटा जब रेस्टुरेन्ट जान्छौँ नि रेस्टुरेन्ट खाली छ भने के भन्छौँ यहाँ खाना यति राम्रो छैन होला अर्को रेस्टुरेन्टमा लागौँ भन्छौँ तर केटीसँग गयो भने यही त खोजेको थिएँ साथीसँग बस्नु सुबेटर एक घन्टासम्म आउँदैन तर केटीसँग बस्यो भने दुई तिनजना एकसँगै आइदिन्छ हेलो सर भाइ अलिकति लेट गर्न कुरा गर्नु छ पहिले अर्डर अब अर्डर पनि केटी पनि त्यस्तो धनी परिसक्यो अर्डर त खतरा खतरा दिँदैछ मैले पनि अब एटिट्युड देखाएर के गर न तिमी म त सधैँ आउँछु तिमी गर न म त आइरहेको छु अब उसले गर्दैछ के गर्दैछ गर्दैछ इङ्ग्लिस नाम थियो उसले लेफ्ट साइड मार्दै थिएँ मैले राइट साइड मार्दै थिएँ प्राइस उसले अर्डर दिइसकेपछि मैले भने के आफै गरेको भए हुन्थ्यो अब वेटर गएपछि उसले अब सेल्फी लिन थाले म आएको छु मसँग कुरा गर्ने होइन सेल्फी उसको सेल्फी चलिरहेको हुन्छ मेरो हिसाब फ्राई राइस फ्राइस फ्राई राइस 200 मोमो 300 पिज्जा 500 आज त बाँचे आज बाँचे अब एकछिनमा
उसले खाइसक्छ सबै डिस अनि भन्छ बेबी हेर न घरदेखि फोन आएको आइछ अब जानुपर्छ है बाबाले कराउनुहुन्छ न भाइ अघिसम्म तेरो बाउ काट्यो बिल दिने बेलामा मोबाइल पो कटाउँछ यता वेटरले बिल सोधिर अरे बहिनी बिल तिमीले पनि तिर्न सक्छौ नि किन मोबाइल कट्टाको उसलाई थाहा छ कि अब उसलाई हेऱ्यो भने बिल तिर्नुपर्छ एकदिन के भन्छु मलाई आएर बेबी हिँड न डिस्को जाने फर्स्ट टाइम मेरो थियो डिस्को लिएर त गए लिएर गएपछि अब डिस्कोमा मेरो गर्लफ्रेन्ड तानेर कोही अरू नाचिरहेछ यो केटीहरू पनि मेरो गर्लफ्रेन्ड तानेर नाचिरहेछ मलाई रिस उठो के पैसा तिर्ने म मेरो गर्लफ्रेन्डसँग नाचे त त्यसपछि मैले कहिले पनि डिस्कोमा गर्लफ्रेन्ड लिएर गइनँ किन कसैको न कसैको भेटिहाल्छु त्यसपछि मैले गएर कुन गुन्डाको गर्लफ्रेन्ड तानिदिएँ घर त यसरी फर्क त्यसपछि म धेरै डिप्रेसनमा परेँ के म छतमाथि गएँ सुसाइड गर्छु भनेर हाम फाल्न आँटेको थियो राम्री केटी आउँदो रहेछ कोलोनीमा म भने ओ माई गॉड दिल का दरिया बही गया है भने चाहिँ फेरि अगाडि पछाडि गएँ है त्यो पनि सेट रहेछ अरूसँग किनकि जसको नेट हुन्छ त्यो सेट हुन्छ त्यसपछि मलाई धेरै दुःख लाग्यो मैले पिएँ रक्सी ब्रेकअपको पछि केटाहरूको एकदम एकदम मजबुत सहारा भनेको रक्सी हो के रक्सी पिएपछि गएँ केटी घरमा ओ माल्टी खाली खाली पारिस् त मेरो खल्ती उसको बिहे भइसक्यो त ऊ निक्ली ओ माई गॉड तिमी यहाँ किन आएको किन आएको तँलाई थाहा छैन बिहे अगाडि तेरो लेट्रिनको पाइप चढी चढी छतमा तँलाई भेट्न जान्थे हेर अहिले त्यो दिन छैन किन त्यो लेट्रिनको पाइप उखाल्यौ होइन के अहिले म कसैको घरको बुहारी भएको छु मेरो घरमा चाहिँ के एमएलए बन्थ्यो तिमीले मलाई छोड्यौ ठिकै छ मैले तिमीलाई त्यो चाइनिज मोबाइल गिफ्ट गरेर खोल्यौ तिमीलाई थाहा छ नि चाइनिज मोबाइल टिक्दैन तिमी नेपाली त टिकेन चाइनिजको कुरा गर्छौ प्लिज तिमी यहाँदेखि जाऊ मेरो बुढालाई चाल पनि मार्छ मलाई म पल पल मरेको छु विशेष एकछिनमा उसको बुढो आइदियो को त्यही हो कि त्यही हो त्यही हो त्यही हो को जसको गाडी तिमीले चलायौ बधाई छ म हिँडे तर एउटा कुरा याद राख्नु एउटा कुरा याद राख्नु आफ्नो बुढालाई चाहिँ धोका नदिनु E-Seva presents Comedy Champion Sponsored by Mistri Samadhan Harek Kharaisi Samasya Ko Education Partner Expert Education and Visa Services Rely on Expert Digestive Partner Dabur Chatkola Official Banking Partner Siddharth Bank Sambandha Sadai Bharilai Official Insurance Partner Jyoti Life Sadai Tapai Ko Saath Movie Partner Love Diaries Releasing This Valentine's Digital Partner, Buddha Subba Digital. Makeup Partner, Divan Unisex Saloon. Wardrobe Partner, Sri Raj Tailors. Streaming Partner, Video Puzzle. Official Finance Partner, Manjushree Finance. Remittance Partner, Express Seva Australia. Food Partner, Nabico Biscuits. Selfie Partner, Vivo S1 Pro. Marketed by Welcome Advertising. Technical Collaboration, Sunbee. Radio Partner, Radio Audio. Social Media Partner, Meme Nepal. World Tour managed by Destination Foundation and Visa Services Sydney. World Tour sponsored by Rest Real Estate Sydney.